नमस्कार, म सिपिआर। हाम्रा यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब साथै लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। लोभै लालच नभएकी आँखैमा नबिझाउने मनकारी मन चुसको सहको पंख फिजाउने लोभै लालच नभएकी आँखैमा नबिझाउने मनकारी मन चुसको सहको पंख फिजाउने रूपै रम्बी सधैँ हाम्री मान्छे छिन्जु झारू मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू। लीला हुन त हामी जति बोले पनि यो घरमा धेर बोले यिनीहरूको काम छैन भन्ने सोच्छन् होला सानीमाले यो कुरा के बुझ्छन् र? तिमीले बुझ्नुपर्ने हो यो कुरा त। तिमी पनि त माया गरेको मान्छेलाई छोड्न नसकेर भागेर आकी होइन? त्यसो भए यसो गर्नु नि त, तपाईँ एक्लै टिकट काट्नु, विक्रमको टिकट चाहिँ नकाट्नु है। हुन्छ अङ्कल, म आजै हिँड्छु। अब सिपिआर हिँड्यो पारुका गाउँमा। लीला घाँस काट्नु गएको होइन तिमी? घाँस नलिकन बित्दै पो आएको थियो त। जसरी भेट एक बारी घाँस काट्नु लिएर आउँथ्यो। थप्प घाँस छैन, म गएँ नल काट्नुलाई। मलाई बेलमती दिदी र माया दिदीले सबै कुरा भनिसक्नु भयो। विक्रम सर निर्दोष हुनुहुन्छ अरे, यत्तिकै त भन्नु भएन होला नि होइन र? ओ ठुल्बा, अरे ओ ठुल्बा, सुत्नुभयो क्या? कहाँ यहाँ आएर बस्नु भएको? यहाँ नआएर कहाँ जाऊँ त? घरमा तेरी ठुली आमाले बस्दिन, गएको पनि झन् लौर लिएर लहटी। त्यस्तो नगर न, जान्न अब आफै गर्दा खाँदैन। धेरै माया नगर, तेरो भाग दिएन त तु त। दिन्छु नि त मेरो भाग। त्यो मलाई मतलब भएन, त्यो तेरो घरैसी कुरो हो। मलाई मेरो पैसा चाहियो। राम सर होइन, के हो? विक्रमको नाम लिन्छ त यो केटी त टोलाइ त। यो केटी र विक्रमको ठुलै पंगा परे जस्तो छ। हेलो, के तपाईँले विक्रमको घर थाहा छ? ल, यो त फेरि टोलाउनु थाल्यो। फुस्केर चाहिँ क्या हो? हेलो, के तपाईँले विक्रमको घर थाहा छ? थाहा छ। मलाई पुऱ्याइदिनु न प्लिज। उतै गरौ। खै कहाँ, त्यता सबै जङ्गलै जङ्गल छ त। त्यता पनि होइन, यता पछाडि। ए, यता पनि त रुखै रुख छ त। मास्तिर 2-3वटा घर छ। कुन चाहिँ घर हो? त्यो माथिको सेतो घर। ए, त्यो घर? अँ। अनि यति कुरा त तपाईँले अनि नझर्किकन राम्रोसित भन्नु पनि सक्नुहुन्थ्यो त नि। भन्नु पऱ्यो होइन कसैलाई राम्रोसँग। जानुस् यही बाटो सुई गइसकेको त। तँलाई बल्ल
फुर्सद पाएँ मेरो घर आउनलाई, त्यत्रो बोलाउँदा बोलाउन नआउने। मोटी आज पनि आउनु मन कहाँ थियो र? त्यो विक्रम सर जाँदैछ नि। ओहो भाउजूले सबैले विक्रम सर जाँदैछ जानु नानी कुरा गर्नु रोक्नु भनेर हैरान बनाउनु भयो। त्यही भएर म त घरै बस्न मन नलाएर आएको तेरो घर। मलाई नि त्यो विक्रमको कुरा सुने कि टेन्सन हुन्छ, टाउको दुख्छ। त्यही भनेको कि कति छिटो बिर्स्यो होला हाम्रो भाउजूहरूले भनेको कि। म त झन् कहाँ भुल्छु, त्यसले त मलाई यस्तो अपहरण गरेर राख्यो कि त्यसलाई त नाम सुने कि एलर्जी भएर आउँछ त्यसको। अनि घर बस्यो कि जम्मै त्यही भन्ने। म त टाउको दुखेर सुन्दा सुन्दा एकछिन पनि शान्त हुन्छ होला तेरो घर आएको। ठिकै गरिस् त, राम्रै गरिस् त। पारु धेरै पछि आछस् मेरो घरमा। म खाजा बनाउँछु, खाजा खाऊँ न है। मलाई खाजा साजा केही खान मन छैन। थाहा छ तँलाई के मनपर्छ के मन पर्दैन। चटपट मनपर्छ चटपट बना, चटपट खाऊँ छ। जा म बनाऊ न। हुन्छ सुन त मिल्न के साँच्चै तँ पनि त सहर जाने भन्थिस् नि, अनि के भयो त तेरो कुरो? जाने त भनेको भोलि जान्छु कि पर्सि जान्छु, खै टुङ्गो भएको छ। छोरो ओए बाबु कति मोबाइल खेलिरहेको, आऊ यता मामुको आऊ। हेर्नुहोस् त को आउनु भएको छ। आन्टी नमस्ते गरिदिनुहोस् त, नमस्ते गरिदिनुहोस्। नमस्ते। कति क्युट देखेको। खै अब यसको बाबालाई सोध्नुपर्छ कहिले जाने हो। छोरालाई लान्छस् कि सोचे छोरालाई? अब यसलाई हेर्ने मान्छे छैन, अनि यसलाई लानु परिहाल्यो नि। त्यही त नि मिल्न के गर्नु। तँ गएपछि त गाउँ कति सुन्नु हुने होला। एउटा साथीको नाममा तै छिस्, जमनी सहर गएकी उतै हराइ। म त 2 दिनको पाहुना, तँ चाहिँ गाउँ छोडेर गइस् भने गाउने सुन्ने हुन्छ, थाहा छ तँलाई? म गाउँ छोडेर कहाँ जाने हो र? के थाहा फेरि जान्छस् कि यता कुइँ गर्दा गर्दै जान्छस् कि के थाहा। भयो भयो यस्ता बकवास कुरा नगर। बरु छोरो यति दुब्लाको के हो, छोरालाई खान दिनुहोस् कि आफै एक्लै खान्छस् क्या? खानु पर्यो नि खाना, खाली बाहिरको चिज माम दिनुहुन्न हो। देखिस् छोरो दिँदैन मामुले माम कस्तो होला। जाम मेरोमा अब स्कुल मात्रै पठाउँछ रे। स्कुल मात्रै पठाउँछ रे मामुले त। भने खालि उसलाई मोबाइल खेल्न पाए उसलाई रमाइलो लाग्छ। बाबुलाई कपुरिका आउँछ? आउँदैन? एबिसिडी आउँछ भनिदेऊ। ए ल ल थाहा पाएँ आउँदो रहेछ। आउँछ नि होला कस्तो सबै। मोबाइल चलाउँदिन्छ अहिले देख्न बच्चालाई। मान्दैन हेर्न, खालि मोबाइल भन्छ। के गर्नु त मैले अब। ल जान त चटपट बनाउँछु भने कि जान त बनाएर लिएर आइज। ल लाग बाबु मसँग बस्न एकछिन। मामुले चटपट बनाएर लिएर आउनु रे। तिमीले के खेलेको कि मलाई नि सिकाइदेऊ न। जो मैले खेलेन, कसले खेला त? मैले जो खेलेन अड्काली। अनि कहिले खेलेको? अनि के हो त सिपिआर, कमसेकम आउँदैछु भनेर एउटा फोन केही हुनुपर्छ। 81 मान्छे गाउँमा, अनि आफ्नै घर आउनु पनि सोधेर आउनुपर्छ त नि। त्यस्तो भन्न खोजे होइन नि यार। अब आउने नै हो भने त के खबर हुनुपर्ने के हुनुपर्ने। उसै पनि हामी बुवा र म त भोलि आउँदैछु त सहर। ल म त्यही सुनेर त अनि आजै आएको म। अनि यहाँ कसरी आएस् त? ए म यहाँ कसरी आएँ ल सुन। अनि यहाँ सुन्नुहोस् त अङ्कल, म त्यहाँ आउँदैछु यो खबर विक्रमले नभन्नुहोस् नि। म उसलाई सरप्राइज दिन चाहन्छु। एक्सक्युज मी, तपाईँले विक्रमको घर थाहा छ? बुझिस् यसरी आएँ म। भनेपछि मेरो बाउ र तैँले चाहिँ मलाई सरप्राइज दिनु। ठिक छ यार, के गर्ने। अनि विक्रम सुन न, अनि तेरो त नि गाउँतिर केटीसँग चक्कर सकर चलेको थियो अरे, बिहा चाहिँ गरेनस्? ल किन सेन्टी भएर, ल मजाक पो गरेको त मैले। केही छैन। तँलाई मैले पहिल्यै भनेको त हो नि, तर म मिलेर एउटा रेस्टुरेन्ट खोलौँ, टुरिस्टहरूको लागि मात्रै हुन्छन्,
राम्रो हुने गरेर तँलाई मानेनस् खै तँलाई गाउँमा के देखाएको नि अहिले मन दुखाएर बसेछ त्यस्तो केही छैन यार। अनि तैँले के गरेर बसिरहेको छ अहिले? मेरो त के हुनु नि मैले त्यतिखेर के गर्न सकिनँ त्यहाँबाट हिँडिदिएँ अहिले अब ट्याटो हाउस खोलेर बसेको छ त्यो सिपिआर ट्याटो अनि कहाँ खोलेछ त ट्याटो हाउस? त्यहीँ गङ्गोबु नयाँ बस पार्क 2 नम्बर गेटनिर नि ए जस राम्रै चलिरहेको होला नि। ए बिन्दास चलिरहेछ नि ट्याटो अरूलाई खोप्ने मात्र गरेको छ कि आफै खोप्ने गरेर बसिरहेको छ पुरै जताततै पनि मेरी पारो मेलाजी नमस्ते। नमस्कार। त्यो दिन तपाईँलाई दुःख दिएकोमा म क्षमा माग्छु है। मेरो स्थिति पनि त्यस्तै थियो तपाईँलाई कुनै दुःख दिने उद्देश्य थिएन। त्यो दिन बाध्यता नै त्यस्तै थियो मेरो बाध्यतामा हजुरलाई त्यस्तो व्यवहार गर्न बाध्य भयो म त मेरो आमा र पारुको ज्यान बचाउनको लागि कसैले दिएको आदेशमा अमा नाइमा नै बोलेको थिएँ तर त्यो सबै तपाईँले सुनेपछि तपाईँलाई नराम्रो लाग्यो। नराम्रो नलागोस् पनि कसरी तर म तपाईँलाई सम्झाउन पनि धेरै कोसिस गर्न सक्थेँ तर समय नै त्यस्तो थिएन। तपाईँले त्यो भिडियो रेकर्ड गरेर पारुलाई देखाउनुहुन्छ कि भनेर मैले चाहिँ तपाईँले त्यस्तो किडन्याप गरेको र मैले यो बिहेपछि सबै कुरा भन्छु भनेर सोचेको थिएँ तर सोचे जस्तो केही भएन। ठिकै छ अब जे भयो भयो। अब म यो गाउँ छोडेर जाँदैछु त्यही भएर जानुभन्दा पहिला सबैसँग माफी मागेर म जान चाहन्छु। भयो माफी त्यसरी नमाग्नु। हजुर जस्तो मान्छेले माफी माग्यो भने अप्ठ्यारो लाग्छ मलाई। छोडिदिनु अब जे हुनु मेरो पनि गल्ती थियो। आफूले देखेको कुरा मात्र कहिले साँचो हुँदैन रहेछ। म पनि धेरै के भन्नु। हुन्छ मेलाजी म चाहन्छु मेरो कुराले कसैले मन नदुखोस् तर केही गल्ती त्यस्तो भयो भने मलाई माफ गरिदिनु होला। नमस्ते। सहरतिर सब आरामै छ? आरामै हो त्यस्तै त हो नि अरू के हुन्छ। अरू अरे हिजो बेलुका मलाई विक्रमको घर देखाइदिने केटी यही त हो नि भनेपछि पारो यही रहेछ त नि। मैले हिजै सोचेको थिएँ यिनीहरू बिच केही न केही त लफडा छ भनेर। आखिरमा चक्कर त चक्करै रहेछ तर लपको चक्कर रहेछ। हुन त के आधारले बोल्नु है? न त अनुहार नै देखाउनु लायकको भएको छु न त माफी नै माग्न। तर मनको यो कुरा राखेर पनि म त्यतिको बस्न सक्दैन पारु। प्लिज आज तिमीले मेरो कुरा सबै सुन्नै पर्छ। म गलत छु छैन भन्ने कुरा तिमी आफै निर्णय गर। खास त्यो दिन के भएको थियो भने पारु म तिमीलाई त्यो दिन नै भन्नेवाला थिएँ तर समयको त्यस्तै अप्ठ्यारोले गर्दा मैले के भन्न सकिनँ। आज तिमीले सबै कुरा सुन्नै पर्छ पारु सुन्नै पर्छ। तिम्रो पारो बढी हुन्छ अरे गलासाला चर्किनकै हान्छु। अनि के भयो मेरो छोरी माथि आहा लाउनु छोडे छैन अझै? मेरो छोरीले हेर्ने आहा छ उठाएर
दिन्छु नि म फेरि ओपै सानीमा बराउने नै बढी रुकनी म फर्केर आएको र मसले त आँखा छ फोटिरहेको पऱ्यो के भयो सानो मम्मीले कपडा त धो भन्नुहुन्थ्यो तर सरफ चाहिँ कहाँ राखेर जानुभयो होला केही नभनी जानुभयो भन्नु पर्ने सधैँ यहीँ मात्र झुन्डा देख्छु लाउने कसैले होइन यसलाई धुनु किन भाउजू कपडा धुन लाउनु भयो ए मेलिन नानी कति समयपछि आउनु भयो त हजुर यसो काम थियो उतै अनि त्यही भएर अनि आमा सानीमाहरू पारु कता जानुभएछ र मम्मी चाहिँ खै बाहिर जानुभएको नानी भित्रै हुनुहुन्छ ए हो एकचोटि भित्र जाऊँ न यसो कुरा गरौँ न है भाउजू हिँड्नु जाऊँ तपाईँ पनि भित्र म पनि ए हस् हस् आउनु न यसो हस् म यो भिजाएर आउँछु न ए हस् भाउजू आउनु है हस् हस् मोटी कस्तो निराश देखियो कि त आज के भयो सन्चो छैन कि तँलाई सन्चो त छ नि यार सुन्न मैले विक्रमलाई भेटेको थिएँ सबै कुरा मलाई बताउनु भयो के बतायो फेरि त्यसले आँखाले देखेको कुरा पनि छुटो हुँदो रहेछ यार के भन्छ है केटी भन्न खोजेको के हो सिधा सिधा भन्न मलाई माफ गर्नु पारु हेर मैले जे देखेँ मैले तँलाई त्यही भनेको तर त्यो कुरा सत्य रहेनछ सबै कुरा मैले थाहा पाएँ सब मैले गर्दा भइरहेको छ बुझु के मैले गर्दा भइरहेछ भन्नुहुन्छ नानीले कुनै के भन्न खोजेको बाबु हेर्नु मन केही बुझ्न के भन्नुभयो अरे नानी के भयो नि भाउजू मैले के कुरा के भन्नुहुन्छ नानीले के थाहा भाउजू मलाई अब मलाई माफ गर्दै भन्दै आउँछे विक्रमलाई भेटेको थिएँ भन्छ कुनै के हो कुनै विक्रमलाई भेटेको छ तपाईँले अनि के भन्नुभयो र त्यही अब मैले जे देखेँ त्यही आर्यलाई भनेको तर आखिरमा कुरो अर्कै रहेछ मलाई सबै विक्रमले भनिसके नि कुरो कस्तो रहेछ के मै रहेछ के मैले कुरै नबुझिकन जे देखेँ त्यही आएर भने आखिरमा अहिले यस्तो भयो अनि के भयो त तैँले जे देखिस् जे भेटाइस् त्यही त भनिस् नि अनि के भयो त यसमा भनेको के अनि के भनेर त्यसले बाटामा भेटेर अनि तपाईँ फेरि के भन्यो विक्रमले र नानी उसको केही गल्ती रहेनछ पारु त पनि त्यस्तै बेलमती भाउजू माया भाउजूको जस्तो कुरा गर्न थालिस् है उसको केही गल्ती रहेनछ व्यर्थैमा समाजको अगाडि पनि नराम्रो हुनुभयो म त कुरै बुझ्दिनँ यार के भन्न खोजी केटीले के भन्यो कि तँले त्यत्रो दुःख पाएको तँलाई त्यत्रो किटाप गरेर राखेको त्यस्तो बाँधेर राखेको धेरै आँखा अगाडि त्यसरी बोलेको अनि त्यो त्यत्रो देख्दा देख्दै अब फेरि अहिले के भएर भनेको कि तँलाई एक्कासी मोर्छन् भएको मिलिन नानी के हो कुरा स्पष्टसँग भन्नु न कस्तो घुमाइ फिराइ भन्नुभएको हेर्नु भाउजू कहिलेकाहीँ देखेको कुरा पनि सत्य हुँदो रहेनछ आज मैले विक्रमलाई भेटेको अनि उहाँले मलाई माफी माग्दाखेरि कस्तो मनै कस्तो लाग्यो उहाँको केही गल्ती रहेनछ आखिरमा मैले नै यिनीहरूको बेग तोडेँ तर यति मलाई नरमाइलो लागिरहेछ कि तेरो हेर यस्तो हाँसी खुसी बिताउने जिन्दगीमा अहिले सबै भत्राकुल भयो सबै मैले गर्दा भयो पारु मलाई माफ गरिदे सक्छस् कस्तो माफी मागेको लिले हात जोडेर तैँले गर्दा केही भएको होइन कि जे हुनु उसैको कारणले भएको अनि तैँले अहिले एकछिन बाटोमा भेटेर माफी माग्यो भन्दैमा यति निराश भएर यस्तो आफूलाई गलानी गरेर आउने हो माफी त माग्नु परेको त त्यत्रो गल्ती गरेछ मान्छेले माफी नमागेर भयो त्यो त अझै सानो कुरा हो आफूलाई त्यत्रो दुःख पाएको कुरा बिर्सी पारु नानी होइन सबैले भनिसकेपछि एकचोटि बुझ्ने कोसिस त गर्नु
कति घमण्ड लिएर बस्नु भा एकचोटि बुझ्ने कोसिस चाहिँ नगरिकन त्यत्तिकै हुन्छ सबैले भनिरहेछ देखेको कुरा पनि कहिले सत्य हुँदो रहेनछ के पारु बुझ्न बुझ्ने प्रयास त गर हेर मैले भयङ्कर ठुलो धोका खाइसकेको छु एकचोटि फेरि त्यही गल्ती म गर्न चाहन्नु तिमीले मलाई यस्तै जिद गर्ने काम नगरेर फ्रेस भएछ त म पनि फ्रेस भएर चिया लिएर आएको ल चिया यार धेरै टेन्सन नलि न कस्तो हामी जस्तो टेन्सन लिएर झोक्राएर बसेर यार अनि साँच्चै को रहेछ है त्यो सुटी है थर्काउने अघि मार थर्काइ त है मलाई त यस्तो रिस उठ्यो यस्तो थर्काइ देखेर अनि त पनि कस्तो चुप्पो लाएर बसिरहेको त अनि फर्काउनु पर्दा जवाब पनि के भयो है तँलाई को त्यो सुटी भन्न उहाँ पारुको सानियामा हुनुहुन्छ पारुको सानीमा के साह्रो चर्को हो अनि मलाई त यस्तो रिस उठेको झ्याम्की झ्याम दिनु मन लागेको थियो मलाई त कति सम्झाउनु त्यत्रो भन्नुभयो होइन बेलमती दिदीले अस्ति आएर हाम्रो भाउजूहरू त कमालो मन भएका छन् जसले जे भन्यो नि हो के अरे भन्ने छ भनिरह नि त अनि विक्रमको मम्मीलाई बचाउनको लागि उसले त्यस्तो गरेको भनेर अनि थाहा छ कि भाउजू थाहा छ टाउको दुख्छ तपाईँ त्यो ठाउँमा तपाईँ भए पनि त्यही गर्नुहुन्थ्यो नि होइन र के गर्नुहुन्थ्यो मम्मीलाई मर्न दिनुहुन्थ्यो हुँदैन थियो नि त अनि खै त मम्मीलाई लिएर आयो उसले आएर एकचोटि मसँग भेटेर कुरा गर्नुपर्ने होइन त निर्दोष भएको भए यस्तो आनन्दले बस्छन् र भाउजू कोही त्यस्तो दुःखमा पर्दाखेरि तपाईँहरू भन्नुहुन्छ जतिखेर विक्रमलाई भेट जे भयो नि आफूले माया गरेको मान्छे पो हो त अनि त्यत्तिकै उसले यत्तिकै आएर भन्न सक्ने हिम्मत उसमा छैन होला ठिक छ कि भाउजू गल्ती हुन्छ मान्छेबाट मैले माने ल त्यो सब कुराहरू पनि साँचो हो त्यो पनि मैले माने कि अहिलेसम्म चुपचाप लाएर यसरी यो त्यो बिरालाले गुलुका जस्तो मान्छे भित्रै मात्रै थुनेर बसेर हुन्छ त जे पाए त्यही नबोल्नु क्या नानी तपाईँले साँच्चीकै उसलाई माया गरेको छ भने उसलाई बुझ्ने कोसिस पनि गर्नुपर्छ के भने आफूभन्दा ठुलोले भने पनि मान्नुपर्छ क्या म के गरौँ ल भन्नु त एकचोटि उसलाई उसँग भेटेर दुईजनालाई राखेर कुरा गराउनै पर्छ के उसलाई नभेट्ने भयो भने उसको सम्झना बरु त्यागिदिनु होइन तिल उसैको सम्झना अझसम्म बिर्सिनु सक्नु भएको छैन नि त तपाईँले माया गर्नु भएको छ नि त माया गर्ने मान्छेलाई त बुझ्छ नि त त्यस्तो नभन्ने यार जस्तो भयो भने एउटा आमा जस्तो मान्छेलाई त्यो गाली गलेज गर्दा अलि तँलाई अप्ठ्यारो लागेन मलाई पटक्कै मन परेन यो कुरा तैँले त सबै नाता गोता पनि जोडिसकेको रहेछस् त उसको पो सानीमा त तेरो हो त नि छोरा पाउने कहिले कहिले भोटा सिलाउनु अहिले भने जस्तो कुराहरू छ केटीले हेर्ने पत्ता छैन त चाहिँ दुनियाँभरको नाता जोडेर हिँडेछ सानीमा सासू के नाटकै बढी होइन हजुरहरूले मलाई किन यति धेरै कर गर्ने म त टाउको फुट्ला भइसक्यो जो आहा त्यही कुरा जा भेट मना भेटेर के गर्ने भनौँ न एकचोटि त यत्रो धोका खाइसकेँ मैले फेरि पनि त्यही गल्ती गर्न चाहन्न भाउजू म तपाईँहरूको खुसीको लागि तपाईँहरूको मन राख्नलाई त ल जाउँला म पनि भेटौँला अनि भाउजू आमाको कुरा बिर्सिनुको हजुरले आमा कति दुखी हुनुहुन्छ तिनीहरूको परिवारसँग सानी आमाले त नाम पनि लिन दिनुहुन्न तपाईँकै गाडीमा बेलमती भाउजूलाई माया भाउजूलाई कस्तो भनेर पठाउनु भयो अनि मैले आफ्नो परिवारको खुसी सबैलाई मारेर म आफ्नो खुसी हेरौँ होइन क्या नानी सधैँ परिवार मात्र भनेर हुन्छ यति मैले नै आफ्नो परिवार भनेको भए आज म तपाईँको दाइसँग आउँथेँ होला र आउँदैन थिएँ नि होइन र के गरौँ त भाउजू म हेर्नु नानी तपाईँ आफै समझदारी मनाकारी आफै हुनुहुन्छ मैले भनेको कुरा नमाने नि कमसेकम माया दिदीले बेलमती दिदीले भनेको कुरा त मान्नु उहाँहरूको कुरालाई त त्यसरी नकाट्दिनु न हेर्नु त कति माया गर्नुहुन्छ तपाईँलाई हेर्नु त बेलमती दिदीले आफ्नो श्रीमानलाई शुद्ध कुटेर आज तपाईँको पक्ष लिनु भएको छ कसले कुल्छ आफ्नो श्रीमानलाई भन्नुहोस् त तपाईँलाई माया गर्नुहुन्छ र पो त तपाईँको सपोर्टमा आउनुभयो होइन त यार सर्केको घाममा नुन छर्किने काम नगर यार नुन झर्किने काम गरिरहेको छु मैले यहाँनिर म त झन् मेरो साथी तनावमा छ भनेर तेरो मन बोलाउन आएको यहाँनिर नुन छर्किने काम त तेरो सानीमा भनाउँदै सुटीले गरिरहेछ होइन त मेरो साथी हो कि दुश्मन होस् साथी हुँ त्यही भएर सहरबाट गाउँमा आएको तेरो लागि भनेर
दुश्मन भयो त को आउँछ साथ दिनु दुःखमा? मलाई त यहाँ बस्नु छैन, हिँड बरु सहरतिर। मलाई त यहाँ बस्नु छैन, मलाई मन परेन भयो। कस्तो कुरा गर्छ चाहिँ हर्षित यार? कमसेकम मान गर्न जान्दैनस् भने अपमान पनि नगर्न। इज्जत दिए पो इज्जत पाइन्छ। देख तेरो इज्जत पनि बाटैमा सानीमा भन्दिनँ, धन्नै तेरो आँखा दुईटा केटा निकाल्दै पुग्दै। ये तेरो गाउँको इज्जत? झन् गाउँमा रमाइलो होला, राम्रो होला, आफू पनि मन भुलाउला, तेरो पनि मन भुलाउला भनेर आएको। गाउँमा तेरो राम्रो इज्जत होला भने देखियो। यस्तो रहेछ तेरो इज्जत पनि यार गाउँमा। के बसिरहेको छ यो गाउँमा यार? जाउँ हिँड सहरतिर बरु। कमसेकम एकचोटि यो कुरा त मान्दिनु नानी, एकचोटि मात्र भेट्दिनु न। फेरि भाउजूले यति धेरै कर किन गरिरहेको छ मेरो लागि भनेर नसोच्नु। तपाईँलाई सधैँ यस्तो दुःखी देखेर मेरो मनले मान्दैन। साँच्चीकै तपाईँले मलाई आफ्नो भाउजू नै मान्नु भएको छ भने एकचोटि गएर भेट्नुहोस् है। यहाँभन्दा धेरै म तपाईँलाई कर पनि गर्दिनँ। यो लास्टचोटि भनेको तपाईँलाई। ठिकै छ नि त, हजुरहरू सबैको खुसी यसैमा छ भने हजुरहरूको खुसीको लागि भए पनि एकचोटि भेटेर कुरा गर्छु म त्योसँग। मलाई त्यो गाउँ मन परेन, सहरै ठिक बरु यो भन्दा त। अहिले पो म दोषी ठहरेँ यार। नत्र भने त गाउँको मान्छेले ममाथि गरेको माया प्रेरणा अझै पनि मेरो यो मुटुमा ताजै छ। सायद त्यस्तो माया ममता तैँले पनि पाएको भए त पनि यो गाउँ छोडेर जाने मन गर्थेनस् होला। भयो धेरै लेक्चर नदे। के लेक्चर दिएँ मैले यार? सत्य कुरा त भन्दैछु नि। ल म चाहिँ नि बस्नु छैन, म गएँ। चिया त पिएर जा। तै खा तेरो चिया चिया। कस्तो यार? अहिले त दिउँसै छ, सानमा पनि घर छैन, आमा पनि छैन। फेरि समाजले नि के भन्छन् देख्यो भने नाना थरी कुरा खाट्न थाल्छन्। बरु भोलि बिहान विक्रम सर सहर जानुभन्दा अगाडि नै बिहानै गएर भेट्नु। बरु बिच बाटोसँग हामी पनि जाम्ला। यहाँ सुन, म पनि आज यही बस्छु, बरु भोलि बिहानै बरु भेटौँ है। विष्णु विष्णु श्रीमद भागवत गुरुराय स्वस्ति वाचाय नमो गुरुमातृ मंगलम भगवान विष्णु कर्मा स्वस्ति वाचाय ओम क्षीम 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 भरत स्वाहा ओम रुद्राविद गुरुमाय स्वस्ति ब्रह्मादि कल्याण ओम स्वस्ति वाचाय स्वाहा ओम रुद्राविद गुरुमाय स्वस्ति ब्रह्मा ब्रह्मा सोम दौ शांति रक्ष शांति पृथ्वी आप शांति स्वस्ति ब्रह्मादि स्वस्ति स्वाहा। सुतिरह क्या हो, यो त बिदाएर बसे जस्तो। पारु ओइ उठ, सुतेर बसे जस्तो। सुतेको होइन कि यसरी पल्टिँदै थिएँ। लाग्छ। खाना आइस? मैले नि खाएर है, बाबुलाई नि खुवाएर है, अनि बुढोलाई नि खानासाना खुवाएर सुताएर अनि आएको। अब यहीँ खाम भनेको हो के अरे? बाबु मान्नु पऱ्यो नि, बुढोले सँगै खाना खानु भने खाना एकचोटि पनि नानी खाना खान जाने होइन? खानै मन लाग्यो नि भाउजू अहिले। थोरै खाना त खानु परिहाल्यो नि, ग्यास्ट्रिक हुन्छ। ए साँच्ची विक्रमको बाबा आउनु भएको तल। विक्रमको बाबा आउनुभयो? किन आउनुभयो उहाँ चाहिँ? के थाहा, एक्लै आउनु कि अरू पनि छन्? एक्लै आउनु भयो। अनि म पनि भर्खरै आएको त, मैले त देखिनँ त। तपाईँ माथि उक्लिँदाखेरि अनि आउनु भएको। जान्छ पारु, के कुरा गर्न आएको यसो बुझ। के बुझ्नु? जान्छ के भन्न आएको? कहाँ बस्छ? यतापट्टि भान्सापट्टि जानु र म सामने जानु क्या। बस्दै गरे के कुरा गर्न होला फेरि? खै एक्लै आएको। के थाहा भाउजू, माफी पो माग्न आउनुभयो कि दुईजनाको मिलन भएको भए राम्रो हुन्छ नि। त्यही भएर त मैले नि जानु भने नानीलाई। के गर्नु, सबै मैले गर्दाखेरि भएको जस्तो लाग्छ। मलाई पनि बुढाले भोलि काठमाडौँ भन्ने थियो,
अब मैले हुनुसम्म भइसक्यो आफ्नो आँखाले देखेको सत्य हुँदैन रहेछ सबै कुरा थाहा भइसक्यो होइन अब जसो तसो उनीहरू दुइटालाई मिलाएरै जान्छु भने सोचेको मलाई पनि कस्तो जान मन त थियो है तर यस्तो छ घरको परिस्थिति त्यही भएर नि जाने आशै मरिसक्यो मलाई म दिदीहरूलाई भेट्न मन लागिरहेको थियो एकचोटि गएर मैले अस्ति नै तपाईँलाई भने हो नि है म पनि जान्छु काठमाडौँ भनेर त्यही त मलाई भोलि हिँड्न जाऊँ भनेको थियो अनि मैले होइन अब पारुको अब यस्तो पत्ता पनि भइरहेछ अब सकेसम्म लाग्छ कि मेरै गल्ती जस्तो लाग्छ त्यही भएर चाहिँ दुवैजनालाई मिलाऊँ भनेको के हुन्छ कसो हुन्छ ल हजुर मलाई थाहा छ हजुरहरू हामीदेखि धेरै रिसाउनु भएको छ तैपनि म हजुरहरूसँग चाहिँ यसो केही बिन्ती चढाउनु भनेर आएको जानी नजानी बिचमा के भयो त्यसमा हाम्रो गल्ती हो या तपाईहरुको सोचाइको गल्ती हो त्यो भोलि तपाईहरु आफैले थाहा पाउने कुरा हो हुन त मेरो छोराको पनि केही गल्ती होला तपाईलाई त्यस्तो लाग्न सक्छ तैपनि तपाईहरुले यो कुरालाई अलिकति गहिरेर बुझ्ने प्रयास गर्नुस् हुन त हजुरहरुलाई म यहाँको त्यति मन परिरहेको छैन होला मलाई पनि यो घरमा आउनलाई त्यति मन त होइन तैपनि आज अलिकति हिम्मत गरेर छोरालाई पनि नछोदिकन म आफ्नो हिसाबले आएँ भोलिदेखि यहाँले सायद अनुहार देख्न पाउनुहुन्न होला त्यसैले माफ गर्नुहोला जे जति हाम्रो गल्ती भयो त्यसको लागि म मेरो छोराको तर्फबाट र मेरो तर्फबाट यहाँलाई एकदमै माफी माग्न चाहे मन सानो नगर्नु होला र यहाँहरूले त्यो कुरालाई अलि राम्रोसँग बुझ्ने प्रयास गर्नु होला म त त्यति मात्रै भन्न आएको हजुर अब म के भनौँ यहाँ भन्दा अहिलेलाई म यहाँहरूबाट बिदा पनि हुन्छु सायद भोलिबाट मेरो अनुहार हजुरहरूले देख्न पर्दैन नरिसाउनु होला म अहिले लाग्छु के गर्नु नानी मिल्यो भने त ठिकै छ मिलेनन् भने त हामीले के गर्न सकिन्छ र हैन र ए के भयो भोलि जाने रे माफी माग्न आउनुभएको हाम्रो परिवारसँग तपाईले केही पनि भन्नु भएन त अनि मैले के भन्नु भाउजू कोही बोल्नु भएन सानी आमा सब चुप्लाएर बसेको बस म बोल्नु हुँदै थिएँ आमाले च्याप्प समाएर बोलाइदिनु भएन मलाई धेरै साह्रै दुःख लाग्यो भाउजू हात जोडेर माफी माग्दै हुनुहुन्थ्यो सबैसँग कोही एक चिक्क पनि बोलेन सुन्नु होला मम्मीले फेरि के गर्ने अब है म छोड्दिनँ भोलि बिहान जाने नरुनु
मम्मीहरूले सुन्नुभयो नि बेकार फेरि कराउन थाल्नुहुन्छ। कमसेकम घरमा पाहुना आइसकेपछि जे भयो जस्तो भयो नि बोल्दैन त पर्छ। तपाईँले र मैले पो बुझ्छौँ त, मम्मीहरूले त बुझ्नुहुन्न नि। आमाहरूले बुझ्नुहुन्न नि, के गर्ने त। यही भएर हो कि मैले भेट्दिनँ, जे होस् होस् भनेको। तपाईँहरूले भेट कि भेटेर जिद गर्नुहुन्छ। आमा सानी आमाको पारा यस्तो भोलि बिहान मैले गएर भेटेँ भने नि पछि मलाई के भन्ने? कसले भन्छ भन्नु त? तपाईँ भन्नुहुन्छ? नानीले भन्दैन, मैले भन्दिनँ, कसलाई थाहा हुन्छ त? अनि मम्मीहरूले जे गर्यो हामीले नि त्यही गर्ने हो र? सुत्न त आएँ, बाबा चाहिँसँग मान्छ कि मान्दैन होला बाबु। ल हेर फेरि छोराको चिन्ता लिइहाल्यो फेरि। त्यस्तो चिन्ता लिने भएपछि नआएको भए नि त हुन्थ्यो नि त। के गर्नु, मनले मानेन अब, होस् सबै के गर्नु अब, तिमीहरूकै जितले गर्दा हुन्छ भने मैले पनि होस् अब मान्छ होला। ए भाउजू के कुरा गर्दै हुनुहुन्छ? यत्तिकै शान्तिको गफका उसलाई छोराको याद आयो अरे, बाउ मान्छ कि मान्दैन। कति चिसो भएको है, जाडो त लास्टै बढ्न लाग्छ नि। जाडो लास्टै बढेछ उले। भाउजू ढोका लाएर आउनुभयो त ल? नि कति कराएको अन्त ल? खोइ किन करायो? बिरालो आयो कि? बिरालो आयो किन? सानियामा सानियामा सुबार कति कराइरह्यो? हेर्नु नि तर के हो, स्याल आयो के कुखुराहरू कराएको कराइछन्। ढाडी बिरालो पैसा होला, खाए नि खाओस्, यहाँ राति हुँदा कुन चाहिँ जान्छ यहाँ जाडामा उठेर बाहिर। त बेसरी प्यारो के जाडा महिना जल्ला। निद्रा लाग्यो है, बिचमै सुत्ने हो र? कहाँ सुत्ने त तपाईँको? काखमा सुत्ने बेला भएन भने। ल ल सुत्नु, अलिक मोटी हुनुहुन्छ नि त, त्यही भएर भनेको। ल ल कति बज्यो? ल सुन, अट्छ कति बज्यो अहिले? यसलाई चाहिँ भोलि बिहान कहिले होस् र भेट्न जाउँला भन्नु लागिसक्यो। ल सुतौँ, म उठाउँछौँ क्या, उठाउँछौँ। ल होइन कति हल्ला गर्ने यिनीहरू हो? यहाँ आएर पैसा चुप्लान नसुतेर के गरिबस्छ यिनीहरू? आज खुद्रो खाँचोमा गल चुप्लान नसुतेर। सरी बिहान 11 होइन सानीमा 11:30 भयो। भाउजू मस्त नदिँदा हुँदै यसो बेला बेलामा तेरो हात्ती त लिएन? कहिले भोलि 5 बज्ला बच्चा हामी भोलि 4:30 बजी जाने कि 5 बजी जाने भाउजू? 5 बजी जाने। अब सुत्नु दिनु ल प्लिज। यहाँ हातले हान्लिस् कि मलाई यता राख्न। लु ओम हरि ओम तस्त विष्णु श्रीमद भागवत करुणाय स्वस्ति वाचाय नमः कर्मादर्श मंगलम भगवान विष्णु देव कर्मा स्वस्ति वाचाय ओम छिम भरत स्वाहा। भर्खरै बजिरहेछ। स्वस्ति ब्रह्मादि कल्याण ओम स्वस्ति वाचाय स्वाहा। ओम रुद्राभ्य ब्रह्मा स्वस्ति ब्रह्मा ब्रह्मा सोम दौ शांति रक्ष शांति विरुद्ध पृथ्वी। होइन हो, आजको रात जाँदैन क्या हो? कति बजी? भर्खर 2 बजिरहेको रहेछ। शांति विरुद्ध पृथ्वी आप शांति ओम स्वस्ति ब्रह्मादि स्वस्ति स्वाहा। भर्खर 2:30 बाजिरहेछ।
होइन हो आजको रात कति ढिला गएको सुन त केटा हो अब हामी यो पोइन्टबाट जाने ल बुझ्यौ बात बजिसकेछ नानी मेरो नानी उठ्नु 5 बज्यो 5 बजिसक्यो ल ल 5 बजिसक्यो उठ छिटो उठ 5 बजिसक्यो त्यस्तो नल्याएर साडी बाल्यो ताप उठ्यो नि उठ छिटो उठाइसो चिसो लागेको छ म त भित्र उज्यालो कस्तो झाडो हो यो चिसो भने भाउजू मलाई त झाडो भयो यो नानी त कस्तो लाग्छ यहाँ कस्तो झाडो भइरहेछ नि पारो हजुर के गर्नु लाग्यो कहाँ जानु लाइनहरू टोइलेट जानु लाग्छ मम्मी ल जाएर म के उठिरह हो हस् अनि सुन्नु नानी तपाईँलाई विक्रम सरसँग भेट्न मात्र पठाउनु लाग्यो नि पहिले जाने होइन नि कस्तो कुरा गर्नुभएको भाउजू पहिले जाने भाइसँग बस्दै पहिले जान्थ्यो नि ल ल जानु अनि चिहानुभन्दा अगाडि आइपुग्ने नि फेरि है फेरि मलाई गाली गर्नुहुन्छ जानु छैन हामी माथि घर सुत्या जस्तो गर्छौँ नि मुस्केर जानु तपाईँ होइन जान बाहिर बेलुमा आउनु है ल गाली आउने होइन डर लाग्यो होला ममा घरमा सानीमा रुख्नु भयो कि बिचरा मिल्नु भाउजूले के भनेर भुलाउनु फेरि अझै त निस्केको छैन होला नि छिट्टो उसलाई भेटेर 2-4 कुरा गर्नु पाएँ घरका लागि शान्त मलाई नि शान्त हुन्थ्यो मान्छे त उठिसकेछन् क्या झ्याम त बत्ती बोलिरहेछ जानु पऱ्यो अगाडिकै ढोकामा गएर खुल्ला बस्नु पऱ्यो म एकैछिन पारुको घरमा गएको थिएँ पारुको घर किन जानुभयो त्यहाँ ल कस्तो कुरा गर्छ अब गाउँ घर सबै छोडेर गइसके पछाडि एक वचन गरेर सोध्न त पऱ्यो नि हामी आफू त्यसैमा नराम्रो होइन उनीहरूलाई त्यो भ्रम परिरहेछ त्यो भ्रम त यसो मेट्न पऱ्यो नि भनेर के रहेछ कसो रहेछ भनेर म यसो बुझ्न गएको अनि घरको मान्छेको कस्तो रियाक्सन छ नि
रियाक्सन त मैले 2-4 कुरा पनि कोही पनि बोलेन। तर यो बिचमा चाहिँ अलिकति उनीहरू पोजिटिभ भएको हो कि जस्तो चाहिँ त्यो उनीहरूको त्यो अनुहारमा मैले त्यो देखेँ। मैले त्यहाँभन्दा बढी अलि प्रेस गर्न पनि सकिनँ। अनि बुवा पारुले के भन्यो? पारुले केही पनि भनेनन्। केही भन्न चाहिँ खोजे जस्तो लागिरहेको थियो। तैपनि उनले अब सबैको अगाडि भन्नलाई गाह्रो भयो के भएको नि त्यस्तो एकदम केही भन्न चाहिँ खोजिरहेको थिएँ तर भन्न सकिनँ। कस्तो जानु नजानु के भनेको? सायद यस्तो भयो अब घर परिवारको कुराले गर्दा किन यसो भनिस् भन्ने उसलाई पनि अब भन्न सक्छन् कि भन्ने खालको चाहिँ उ भयो। अनुहारमा चाहिँ मैले त्यस्तो देखिरहेको थिएँ। मैले झट्ट अब मैले त कसरी सोध्नु फेरि होइन यस्तो विवाद भइरहेछ सोध्नु पनि सकिनँ मैले। तर मतलब नगइदिए हुन्थ्यो जस्तो खालको चाहिँ त्यस्तो अनुहारमा चाहिँ मैले देखिरहेको थिएँ। त्यस्तो चाहिँ मैले देखिरहेको थिएँ। ठिक छ चिन्ता नगर। अब ती कुराहरू अब पछि भयो भने छँदैछ होइन। अब तँ छँदैछस् उनीहरू छँदैछन् केही गरी उनीहरूको अब के ढुङ्गो पनि के पलाउँछ भन्छन्। अब उनीहरूले पनि कुरो बुझ्ने मौका पाउनुपर्छ नि त होइन। गाउँको वातावरण यस्तो कसले खेल खेल्यो के भयो होइन। त्यसले गर्दा यी कुराहरू उनीहरूले बुझेपछि पछि छँदैछ उसले। धन्यवाद। ल अब तेरो मामाले ब्याग स्याग उहाँ गाडीमा राखिसक्यो। भिनाजु ए सब लुगाहरू सब सामानहरू गाडीमा हालिदिइसक्यो होला। ए गाडी हाल्छस्? ल अब जाउँ भने मान्नुहोस् यतातिर बसेर हेरचाह गर कम्पनीको चाहिँ अलिक विचार गर। ल ल राम्रो बसेस्। बेला बेला फोनमा कुराकानी भइहाल्छ। पारु नानी स्वाहा। लोभै लालच नभए कि आँखैमा नबिझाउने मनाकारी मन छ उसको सहको पंख फिजाउने। लोभै लालच नभए कि आँखैमा नबिझाउने मनाकारी मन छ उसको सहको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू। कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।